नमस्कार विद्यार्थीहरू, आज हामी कक्षा 8 को विषय गणित को पाठ 20 मा रहेको ज्यामिति क्षेत्र अन्तर्गत दिशा स्थिति र स्केल ड्रइङ पाठसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ र यसमा यस पाठ अन्तर्गत हामी चाहिँ आज दिशा स्थितिको बारेमा हामी छलफल गर्छौँ र आज हामी चाहिँ दिशा स्थिति हामीले कसरी पत्ता लगाउँछौँ, दिशा स्थिति भनेको के हो त्यसको बारेमा हामी आज छलफल गर्छौँ है त। ल यहाँ हेर्नुहोस् त, ल त्योभन्दा पहिले तपाईँहरूसँग म एउटा हामीले यो चारवटा दिशाको बारेमा हाम्रो जुन छ त्यसको बारेमा हामी यहाँ केही हामी छलफल गरौँ। तपाईँहरूले यो मैले यहाँ चित्रमा देखाएको छ नि, यो होइन दिशा देखाउने यो कम्पास जसलाई भन्छ हामीले, तपाईँले यो कम्पास पनि देख्नुभएको होला होइन। यो कम्पासमा हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि चाहिँ यहाँ यन छ, यता माथि यहाँ यन लेख्या छ, यहाँ ई लेख्या छ, यहाँ यस छ, यहाँ डब्लु छ है, त्यसपछि यहाँ यनई छ, त्यसपछि यहाँ के छ भन्दाखेरि ईएस छ होइन, त्यस्तै गरी एसडब्लु छ, एनडब्लु छ। यसरी चाहिँ के भन्दाखेरि दिशाको बारेमा हामी चारवटा, पहिले चाहिँ हामी चारवटा दिशाको बारेमा छलफल गरौँ। हामीलाई के थाहा छ भन्दाखेरि हामीसँग कतिवटा चारवटा दिशा हुन्छ होइन, जुन चाहिँ के हो त पूर्व, पश्चिम, उत्तर र दक्षिण भनेर हगि। ल त्यसो अब पूर्व कतातिर हुन्छ भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ होइन जता जता जुन दिशामा चाहिँ सूर्य उदाउँछ त्यसलाई हामीले के भन्छौँ भने पूर्व भन्छौँ होइन त। हो त्यस्तै गरेर पूर्वको ठ्याक्क अप विपरीत दिशामा जुन छ त्यसलाई चाहिँ हामीले पश्चिम दिशा भनेर भन्छौँ, जहाँ चाहिँ सूर्य के हुन्छ अस्ताउँछ है। त्यसपछि अब हाम्रो देशको होइन अवस्था, हाम्रो देशको मा हेर्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो देशको के छ भन्दाखेरि उत्तरमा के छ भन्दाखेरि चाहिँ हिमाल छ, त्यसले हिमाल जुन दिशामा छ त्यसलाई हामीले के भन्छौँ भने उत्तर दिशा भन्छौँ, र उत्तर दिशाको ठ्याक्क अपोजिट भनेको विपरीतमा रहेको दिशालाई हामीले के भन्छौँ दक्षिण दिशा भन्छौँ, जो चाहिँ हामीले के भन्छौँ तराईमा दक्षिण छ भन्छौँ हामीले। यसरी चाहिँ हाम्रो चारवटा के हुन्छ दिशाहरू छ, पूर्व, पश्चिम, उत्तर र दक्षिण भनेर है। ल त्यसरी हामीले चाहिँ चारवटा दिशाको बारेमा हामीले यहाँ सानो हामीले पुनरावलोकन तपाईँसँग गऱ्यौँ है। पूर्व भनेको के भने कुन दिशालाई पूर्व भन्ने, जहाँ चाहिँ सूर्य उदाएको हुन्छ, जुन दिशाबाट सूर्य उदाउँछ त्यसलाई हामीले पूर्व भन्यौँ, र जुन दिशामा के हुन्छ त सूर्य अस्ताउँछ होइन त्यो दिशालाई हामीले के भन्छौँ त पश्चिम दिशा भन्छौँ है। त्यसपछि हिमाल जुन दिशामा छ त्यसलाई हामीले के भन्यौँ त उत्तर दिशा भन्यौँ, त्यस्तै गरेर तराई जुन दिशामा छ त्यसलाई हामीले के भन्यौँ त दक्षिण दिशा भनेर हामीले भन्यौँ है त। ल यसरी चाहिँ भन्यौँ। अब तपाईँलाई मैले कम्पास पनि यहाँ देखाएँ होइन, यो कम्पासको बारेमा है। यो कम्पासमा पनि हेर्नुहोस् त यो यन छ, यो यनले के जनायो भन्दा चाहिँ उत्तर भनेर जनाउँछ उत्तर दिशालाई, त्यसले ईले के जनायो त पूर्व दिशालाई, जसलाई हामीले इङ्ग्लिसमा इस्ट पनि भन्छौँ, यनलाई हामीले नर्थ भन्यौँ होइन, अनि यस भनेको दक्षिण दिशा जसलाई इङ्ग्लिसमा हामी के भन्छौँ साउथ भन्छौँ, त्यस्तै डब्लुले जनाउँछ के भन्दाखेरि चाहिँ पश्चिम दिशा जनाउँछ जसलाई हामीले वेस्ट भनेर भन्यौँ। ल यसलाई मैले अब तपाईँलाई चित्रमा पनि देखाउँछु, हेर्नुहोस् त चार दिशालाई हामीले चित्रमा कसरी देखाउँछौँ भनेर देखाउँदाखेरि यसरी हेर्नुहोस् है, यो ठ्याक्क यो ठाडो लाइन छ नि, हो ठाडो यो सिधा ठाडो सिधा रेखामा होइन यनले के जनायो त होइन उत्तर दिशा जनायो, अनि ठ्याक्क यसको विपरीतमा भएको यस छ, यसले के जनायो छ दक्षिण दिशालाई जनाउँछ। त्यस्तै गरेर यो के भन्दाखेरि चाहिँ हामीसँग एउटा तेस्रो रेखा भयो, अर्को यो तेस्रो रेखामा हेर्नुहोस् त ई र डब्लु लेखा छ, ईले के जनायो त होइन पूर्व दिशा जनायो जसलाई हामीले इस्ट भन्छौँ, त्यस्तै गरेर डब्लुले के जनायो त पश्चिम दिशा जनायो जसलाई हामीले वेस्ट भन्छौँ। हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि यो पूर्व चाहिँ होइन ठ्याक्क पश्चिमको के छ त विपरीतमा छ, भनेपछि पश्चिम के भयो त पूर्वको विपरीतमा भयो, त्यस्तै गरेर उत्तर के भयो त ठ्याक्क दक्षिणको विपरीतमा भयो, दक्षिण के भयो त उत्तरको विपरीतमा भयो। यसरी चाहिँ हामीले चारवटा दिशालाई चाहिँ केमा देखायौँ भन्दाखेरि तपाईँको चित्रमा पनि हामीले यसरी देखायौँ होइन त। ल अब यही दिशाको बारेमा हामी एउटा हामीले अब सानो क्रियाकलाप छलफल हेर गरौँ है त। यहाँ हेर्नुहोस् त, यहाँ मैले नेपालको म्याप यहाँ देखाएको छु तपाईँहरूलाई है, हाम्रो देशको यो के हो त नक्सा हो। यो नक्सामा मैले के भनेको छु भन्दाखेरि काठमाडौँलाई केन्द्रबिन्दु मानिएको छ। हेर्नुहोस् मैले यहाँ हेर्नुहोस् है, मैले यहाँ काठमाडौँलाई केन्द्रबिन्दु माने। अब केन्द्रबिन्दु मानिसकेपछि यहाँ ठाडो रेखा जुन देखाएको छौँ, यो ठाडो रेखामा के हुन्छ त यो माथिको टुप्पोले के जनायो त उत्तरी भाग जनायो उत्तर दिशा, अनि यो तलकोले के जनायो त दक्षिण दिशा जनायो, अनि यहाँ यो तेर्सो रेखा छ अर्को एउटा हेर्नुहोस् त यहाँ हो तेर्सो रेखा छ, यो तेर्सो रेखामा यो भागले के जनायो त पूर्व दिशा जनायो, अनि यताले के जनायो त पश्चिम दिशा जनायो
हो ल अनि यो नक्सामा हेर्नुस् त यहाँ मैले सानो यहाँ देखाएको छु यसले के जनाउँछ भन्दाखेरि मास्तिर के जनायो भन्दाखेरि चाहिँ उत्तर दिशा जनाउँछ भन्ने कुरा पनि नक्सामा यसरी देखाएको हुन्छ है ल यो भन्दा अगाडि मैले तपाईलाई जुन चित्रमा देखाएको थिएँ हैन चारवटा दिशा देखाउने हो त्यस्तो पनि के हुन्छ भन्दाखेरि नक्साहरुमा नक्साको छेउमा यसरी देखाएको हुन्छ है अब यो नक्साबाट हैन यो नक्साको आधारमा हामीले केही प्रश्नमा हामी छलफल गरौँ है त ल हेर्नुस् त अब यो नक्साको आधारमा हेर्नुस् त र केन्द्रबिन्दु कहाँ मैले मानेछु काठमाडौँ मानेछु हैन भनेपछि अब ताप्लेजुङ काठमाडौँबाट कुन दिशामा छ भनेर भन्यो हामीले हेर्नुस् त ताप्लेजुङ कहाँ छ यहाँ छ हेर्नुस् है काठमाडौँ यहाँ भयो हैन भनेपछि काठमाडौँबाट ताप्लेजुङ कुन दिशामा पर्यो हेर्नुस् त हो कुन दिशामा पर्यो पूर्व दिशामा पर्यो है ल त्यसो भए हेर्नुस् त यसको के भन्यो ताप्लेजुङ काठमाडौँबाट पूर्व दिशामा छ भनेर भन्यो हैन त ल त्यस्तै अब अर्को हेर्नुस् त सर्लाही काठमाडौँबाट कुन दिशामा छ भनेर भनेछ ल यो नक्सामा हेर्नुस् त सर्लाही कहाँ छ सर्लाही यहाँ छ हेर्नुहोस् है यी हो यहाँ सर्लाही छ काठमाडौँ यहाँ हामीले केन्द्रबिन्दु मानेका छौँ भनेपछि काठमाडौँबाट सर्लाही कता पर्यो त यता तलतिर छ यसो है भनेपछि कतातिर गयो कुन दिशामा गयो हो कति है कुन दिशामा भन्नुभयो तपाईँले दक्षिण दिशामा हो ल त्यसो भए हेर्नुहोस् त हो हो सर्लाही काठमाडौँबाट कुन दिशामा छ भने दक्षिण दिशामा छ भनेर भन्यो होइन त ल अब त्यस्तै अर्को हेर्नुहोस् त सिन्धुपाल्चोक काठमाडौँबाट कुन दिशामा छ भनेको छ ल सिन्धुपाल्चोक कहाँ छ हेर्नुहोस् है यी यहाँ सिन्धुपाल्चोक भनेर भनेको छ काठमाडौँ यहाँ भयो भनेपछि काठमाडौँबाट सिन्धुपाल्चोक कहाँ गयो त मास यसरी मास्तिर देखाइएको छ भनेकि यता काठमाडौँबाट यो दिशालाई हामीले कुन दिशा भन्छौँ उत्तर दिशा भन्छौँ होइन त हो त्यसो भए हामी के भन्न सक्यौँ भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक काठमाडौँबाट कुन दिशामा पर्दो रहेछ त उत्तर दिशामा पर्दो रहेछ होइन ल सिन्धुपाल्चोक काठमाडौँबाट उत्तर दिशामा छ भनेर भन्यो होइन ल त्यस्तै गरेर पाल्पा काठमाडौँबाट कुन दिशामा छ भनेर भनेको छ हेर्नुहोस् है मैले यहाँ के छ पाल्पा काठमाडौँबाट पश्चिम दिशामा छ भनेको छ हेर्नुहोस् त छ कि छैन पाल्पा यहाँ छ हेर्नुहोस् है यी काठमाडौँ यहाँ भयो होइन भने काठमाडौँबाट सिधा यता आयो कि आएन यो दिशालाई हामी कुन दिशा भन्छौँ त पश्चिम दिशा भन्छौँ होइन हो भनेपछि पाल्पा काठमाडौँबाट पश्चिम दिशामा छ भनेपछि यसरी हामीले होइन के गर्यो भन्दाखेरि चाहिँ विभिन्न स्थानहरूलाई है एउटा स्थानलाई केन्द्रबिन्दु मानेर पनि हामीले दिशाको बारेमा हामीले के गर्यो भन्दाखेरि छलफल गर्न सक्यौँ होइन यसरी चाहिँ हामीले कतिवटा दिशाको बारेमा चारवटा दिशाको बारेमा होइन त यसरी हामीले छलफल गऱ्यौँ है ल अब त्यसो भए अब हामीलाई त्यही दिशाको बारेमा चाहिँ हामी एउटा घडीलाई पनि लिएर हामी छलफल गरौँ त अन्त ल हेर्नुहोस् त मैले यहाँ एउटा घडी ल्याएको छु अब तपाईँहरूले भन्नुहोला घडीमा त अर्को मोड अर्को दुईवटा सुयो हुन्छ हो घडीमा दुईवटा सियो हुन्छ होइन तर मैले यहाँ एउटै सियोबाट देखाएको छु के भन्दा भन्दाखेरि चाहिँ यो घडीको सुई चाहिँ कसरी घुम्छ भन्दाखेरि चाहिँ घडीको सुई चाहिँ यसरी दाहिनेबाट यसरी घुम्छ घुम्छ हुँदैन यसरी हो यसरी चाहिँ घुम्छ घडीमा के हुन्छ सुई यसरी घुम्छ कि घुम्दैन हो यसरी घुमिसकेपछि अब यो घडीको सुईलाई मैले जुन देखाएको छु बाह्रमा यसरी देखाएको छु कि छैन ठाडो यसरी देखाएको छु हो हो हेर्नुहोस् है घडीको सुई के हुन्छ भने यसरी बाह्रमा ठाडो हुँदाखेरि सिधा ठाडो रेखामा हुँदाखेरि यसलाई हामीले के भन्छौँ भने यो भा यो दिशालाई के भन्यौँ हामीले होइन उत्तरी दिशा भन्यौँ अब जसरी यो यसरी घुम्दै आउँछ यसरी घुम्दै आउँछ कि आउँदैन यसरी घुम्दै आएपछि जब घडीको सुईले होइन 90 डिग्रीको कोण बनाउँछ कहाँ गएर बनाउँछ 90 डिग्री कोण थ्रीमा आएर बनाउँछ यसरी बनाउँछ कि बनाउँदैन हो यसरी बनाएपछि अब त्यो सुई कता फर्क्यो त यता फर्क्यो कि फर्केन यता फर्क्यो हो कि होइन हो यता फर्केपछि हामीले यतातिरको दिशालाई कुन दिशा भनेको छ हामीले पूर्व दिशा भनेको छौँ हो है अनि फेरि त्यहाँबाट अझ घुम्दै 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 गएर ठ्याक्क बा सिक्समा पुग्छ सिक्स भनेपछि के भयो त बाह्रको ठ्याक्कै विपरीतमा छ कि छैन छ भनेपछि यतातिर हामीले के जनायौँ त उत्तर दिशा जनायो भने अब ठ्याक्क उत्तर दिशाको विपरीतलाई हामीले के भनेको छौँ त दक्षिण दिशा भनेको छौँ कि न हो जसरी दक्षिण दिशा भन्यौँ अब फेरि त्यो सुई के हुन्छ भने सिक्सबाट फेरि घुम्दै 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 गएर अब नाइनमा गएपछि फेरि के हुन्छ भने उसले कति डिग्री कोण बनाउँछ 270 डिग्री कोण बनाउँछ होइन भनेपछि प्रत्येक अब हेर्नुहोस् बाह्रबाट थ्रीमा आउँदाखेरि उसले 90 डिग्री बनाउँछ अनि फेरि थ्रीबाट घुम्दै गएर सिक्समा पुग्दा फेरि 90 बनाउँछ तर यसले बाह्रबाट सिक्स के हो त ठ्याक्क अपोजिट भने कति डिग्री हो त 180 डिग्री हो त्यहाँबाट फेरि 90 डिग्री कोण बनाएर नाइनमा पुग्छ त्यहाँ कति हुन्छ त 270 डिग्री कोण हुन्छ यसरी होइन त्यहाँबाट फेरि घुम्दै गएर फेरि बाह्रमै पुग्छ हो हो यसरी चाहिँ हामीले घडीबाट पनि के भन्छ भन्दाखेरि हामीले चारवटा दिशालाई हामीले यसरी देखाउन सक्छौँ होइन ल त्यसो भए हेर्नुहोस् त के भनेको छ घडीमा सुई बाह्रमा हुँदा
सुईले उत्तर दिशा जनाउँछ हैन जब सुई घुमेर 12 वटा 3 मा आउँछ त्यसबेला सुईले पूर्व दिशा जनाउँछ जनाउँछ हैन यसरी यस्तो भयो नि त हैन पूर्व दिशा जनाउँछ सुई घुम्दै 6 मा आइपुग्दा हैन 6 मा जब आउँछ सुई भनेपछि के हुन्छ ठ्याक्क हैन कसको त उत्तर दिशाको विपरीतमा हुन्छ अपोजिटमा हुन्छ त्यतिबेला के हुन्छ भने त्यो सुईले दक्षिण दिशा जनाउँछ अनि फेरि सुई घुम्दै 9 मा आइपुग्दा सुईले के हुन्छ त पश्चिम दिशा जनाउँछ किन 9 मा आइपुग्दा खेरि ठ्याक्क के हुन्छ भने 3 को के हुन्छ विपरीतमा हुन्छ है 3 मा त केले जनायो त पूर्व दिशा जनायो भनेको अब पूर्वको विपरीतमा के छ त पश्चिम दिशा छ भनेपछि यसरी पश्चिम दिशा जनाउँछ भन्नुको अर्थ हामीले चारवटा दिशालाई घरीबाट पनि हामीले यसरी के गर्यो भन्दाखेरि छलफलमा ल्याउन सक्यौँ हो ल त्यसो अब अर्को हामी हेरौँ क्रियाकलापमा दिएको चित्रमा बाट दिशाको लागि प्रयोग गरिने सङ्केतको बारेमा हामी छलफल गर्छौँ हेर्नुहोस् है सङ्केत हामीले अघि पनि देखाएको थियौँ तपाईँलाई मैले तपाईँलाई कम्पासमा पनि देखाएको थिएँ यन ई यस र डब्लु भनेर हो कि होइन हो भने यनले के जनायो त उत्तर दिशालाई जनायो ईले के जनायो त दक्षिण दिशा पूर्व दिशालाई जनायो यसले के जनायो दक्षिण दिशालाई जनायो अनि डब्लु के गर्यो त पश्चिम दिशालाई जनायो होइन तर अब यहाँ हेर्नुहोस् त मैले अर्को पनि लेखाएको छु अर्को एउटा रेखा छ जुन चाहिँ ठिकै छ भने ठिक्क यसरी बिचबाट यसरी एनई र एसडब्लु छ होइन अर्को चाहिँ एनडब्लु र एसई छ हेर्नुहोस् यसरी अर्को पनि छ भनेपछि यो उत्तर र पूर्व दिशाको बिचमा एउटा अर्को रेखा छ यो ओएनई भनेर है यसले के भन्छ भन्दाखेरि चाहिँ यो रेखाले के जनाउँछ भन्दाखेरि चाहिँ होइन उत्तर पूर्व दिशा जनाउँछ यसले है त्यस्तै गरेर अर्को यहाँ रेखा छ ओएसई यो रेखा हेर्नुहोस् है यो रेखा के छ भन्दाखेरि चाहिँ ठ्याक्क ई र यसको बिचमा पर्छ भनेपछि दक्षिण र पूर्वको बिचमा यसले के भने दक्षिण पूर्व रेखा जनाउँछ यसले है त्यस्तै अर्को के छ भने ओएसडब्लु यो ठ्याक्क कसको त यस र डब्लुको बिचमा पर्छ यो है त भनेपछि यसले के जनाउँछ त होइन यसले के जनाउने दक्षिण यसले के जनाउने दक्षिण र पश्चिम जनाउने भयो त्यस्तै गरेर एनडब्लु यहाँ छ हेर्नुहोस् एनडब्लु ओएनडब्लु यो रेखा के छ भन्दाखेरि होइन पश्चिम र उत्तरको बिचमा छ त्यसले यसलाई के यसले के जनाउँछ त होइन उत्तर र पश्चिम भनेर जनाउँछ भनेपछि यहाँ हेर्नुहोस् त मैले यहाँ के लेखेको छु दिएको चित्रमा यनले उत्तर दिशा ईले पूर्व दिशा होइन यसले दक्षिण दिशा र डब्लुले पश्चिम दिशा जनाउँछ त्यस्तै गरी एनई सङ्केत है एनईले के त उत्तर पूर्व दिशा एनईले है यो अनि त्यसै एसईले दक्षिण पूर्व दिशा होइन एसई भनेको यो दक्षिण पूर्व दिशा जनाउँछ किन दक्षिण र पूर्वको बिचमा छ यो त्यस्तै गरी एसडब्लुले दक्षिण पश्चिम दिशा जनाउँछ किन एसडब्लु भनेको तपाईँको के त दक्षिण र पश्चिमको बिचमा त्यस्तै गरेर एनडब्लुले उत्तर पश्चिम दिशा जनाउँछ किन एनडब्लु चाहिँ तपाईँको उत्तर र पश्चिमको बिचमा छ है ल त्यसो भए अब यहाँ हेर्नुहोस् है अब दिएको चित्रमा एनओई ल एनओई यो कति डिग्री हुन्छ 90 डिग्री हुन्छ यो ठ्याक्क हेर्नुहोस् है यसरी अघि मैले तपाईँलाई घरिमा पनि देखाएको थिएँ होइन यो कति हुन्छ यो 90 डिग्री हुन्छ त्यस्तै गरेर एनओएस अब घरिको सुई यस्तो घुम्दै आएपछि ठ्याक्क यसरी कति डिग्री बनाउँछ त्यसले 180 डिग्री बनाउँछ त्यस्तै गरेर अब घुम्दै घुम्दै गएर यहाँ गएपछि एनओडब्लु कति डिग्री भन्नु 270 डिग्री बनाउँछ अनि यो घरी यो पहिले त सुई कहाँ थियो त ओएनमा यो घुम्दै घुम्दै गएर फेरि ओएनमै खप्टियो भने एउटा के हुन्छ उसलाई पुरा सर्कल बनाउँछ पुरा सर्कल बनाइसकेपछि त्यो कति डिग्री हुन्छ भने 360 डिग्री हुन्छ त्यसलाई मैले यहाँ एनओएन किन ओएन रेखा भयो यो होइन यो रे एनओ जुन रेखा छ यो घुम्दै घुम्दै यसरी घरीको सुई घुम दिशामा घुम्दै गएर फेरि के गरेर त ओएनमै खप्टियो भनेपछि त्यसले मैले एनबाट सुरु गरेर फेरि एनमै भएकोले त्यसलाई 360 डिग्री होइन एउटा पुरा सर्कल जनाउने भएकोले 360 डिग्री हुन्छ यसरी चाहिँ होइन के हुन्छ भने हाम्रो दिशामा कोणहरू पनि यसरी बन्छ है त ल त्यसो भए अब हामी के भन्छौँ भने यो जुन छ एनई रेखा होइन यो चाहिँ के भन्छ भन्दाखेरि यो उत्तर र पूर्वको ठ्याक्क बिचमा छ भनेपछि अब उत्तर र पूर्वको बिचको कोण कति भयो त हेर्नु 90 डिग्री भयो भनेपछि यो ठ्याक्क 90 डिग्री भएपछि यसको ठिक्कै बिचमा भएपछि यसले त आधा गर्ने भयो भनेपछि त्यसो भए एनओएनई यो एङ्गल कति हुनु भयो त 90 कति हुन्छ आधा 45 त्यसो भए 45 हुन्छ ल त्यसो भए त्यसलाई मैले यसरी भन्छु हेर्नु है उत्तर पूर्व दिशा जनाउने रेखा उत्तर र पूर्वको ठिक बिचमा हुन्छ तसर्थ एनओएनई चाहिँ 45 डिग्री हुन्छ होइन त त्यस्तै गरेर दक्षिण र पूर्व
दिशा जनाउने रेखा पूर्व र दक्षिणको ठिक बिचमा हुन्छ हैन त्यो कुन थियो त हेर्नुस् त पूर्व र दक्षिणको ठिक बिचमा पूर्व र दक्षिण ठिक बिचमा यो रेखा हो यसी रेखा यसले कति डिग्री कोण बनायो त यसले के बनायो भन्दाखेरि चाहिँ यो 90 डिग्री भइसकेपछि यसको आधा त यो 45 डिग्री हो अनि यतातिर यो 90 डिग्री छ भनेपछि टोटल यो कोण कति बनायो उसले भन्दाखेरि चाहिँ 90 प्लस 45 भन्दाखेरि कति हुन्छ त हाम्रो 135 डिग्री हुन्छ होइन त्यस्तै गरेर अर्को छ कुन रेखा भन्दाखेरि दक्षिण र पश्चिम होइन दक्षिण पश्चिम रेखा जुन दिशा जनाउने रेखा चाहिँ दक्षिण र पश्चिमको ठिक बिचमा हुन्छ दक्षिण र पश्चिमको ठिक बिचमा हुँदाखेरि होइन तसर्थ एङ्गल एनओएसडब्ल्यू कति हुन्छ भने 180 डिग्री प्लस 45 गरेर 225 डिग्री हुन्छ है त्यस्तै गरेर अर्को छ हाम्रो उत्तर र पश्चिम दिशा जनाउने रेखा उत्तर र पश्चिम भनेको चाहिँ के भन्दाखेरि चाहिँ उत्तर र पश्चिम दिशा जनाउने रेखा चाहिँ पश्चिम र उत्तरको ठिक बिचमा हुन्छ होइन तसर्थ एनओएनडब्ल्यू भनेको कति त 270 प्लस 45 315 डिग्री हुन्छ यसरी चाहिँ हामीले होइन दुईवटा दिशा जस्तै पूर्व र पश्चिम पूर्व र दक्षिण अथवा उत्तर र पूर्वको बिचमा बनाउने रेखाले कति कति डिग्री कोणहरू बनाउँछ भनेर यसरी हामीले होइन पत्ता लगाउन सक्यौँ है त ल अब हामी एउटा अर्को क्रियाकलापमा जान्छ हेर्नुहोस् त यहाँ क्रियाकलापमा के भनेको छ भन्दाखेरि दिएको चित्रमा यो चित्र छ हेर्नुहोस् दिएको चित्रमा ओ के हो त केन्द्रबिन्दु हो किन एउटा ठाडो रेखा र अर्को यो तेर्सो रेखा ओमा के भनेको छ त होइन 90 डिग्री भनेर कटिया छ त्यसले यो केन्द्रबिन्दु भयो है अनि ओ केन्द्रबिन्दुदेखि एसम्मको दिशा स्थिति होइन ओदेखि एसम्मको दिशा स्थिति पत्ता लगाउन उत्तर दिशा जनाउने रेखा जुन छ उत्तर दिशा जनाउने रेखा के हो त ओएन हो हेर्नुहोस् ओएनलाई आधार लिएर घडीको सुई घुम्ने दिशामा ओको स्थानबाट एको स्थानसम्मको हामीले कोण केले त प्रोटेक्टरले नापौँ यहाँ है त भन्दाखेरि कुन कुन नापो त एनओए यो कोण नापौँ हामीले केले त प्रोटेक्टरले अनि यो कोण यसरी नापिसकेपछि यसरी नापेर आएको कोणको नापलाई होइन बिन्दु ओदेखि एसम्मको हामीले के भन्छौँ त दिशा स्थिति भन्छौँ भनेपछि हामीले अब यो कोण हामीले नाप्नु पऱ्यो केले त प्रोटेक्टरले ल हेर्नुहोस् त हामी कसरी नाप्छौँ हेर्नुहोस् त हेर्नुहोस् है यही हो चित्र हाम्रो अघिको हो कि होइन यो ओए ओदेखि एसम्मको हामीले कुन एनओए यो कुन नाप्नु छ ल यो कुन कति हुन्छ होला हेर्नुहोस् त मैले प्रोटेक्टरले यहाँ नापेर देखाउँछु तपाईँलाई ल हेर्नुहोस् है प्रोटेक्टरले नाप्दाखेरि हेर्न हामीले यो कुन नाप्नु पऱ्यो त्यसले हामीले माथिबाट पर्छ 0, 10, 20, 30, 40, 50, 60 एनओए कति डिग्री भयो त 60 डिग्री भयो होइन हो त्यसो भए के भयो त दिएको चित्रमा एनओए 60 डिग्री भयो तसर्थ ओदेखि एसम्मको दिशा स्थिति कति भयो त 060 डिग्री भयो होइन किन अब 060 भयो हामीले यहाँ तिनवटा डिजिट किन लियौँ होइन भनेपछि हामी अब यहाँ के भन्छौँ भन्दाखेरि दिशा स्थिति हेर्नुहोस् है दिशा स्थिति भने के हो भन्दाखेरि चाहिँ उत्तर दिशा जनाउने रेखालाई आधार रेखा लिएर हामीले आधार रेखा केलाई लिएछौँ त होइन प्रोटेक्टरको हामीले आधार रेखा कहाँ राखेको छौँ त हामीले ओएनमा राखेका छौँ नि ओएन हाम्रो के हो त उत्तर दिशा जनाउने रेखा हो नि हो आधार रेखा लिएर घडीको सुई घुम्ने दिशामा कुनै स्थानबाट अर्को स्थानको अवस्थिति जनाउने तरिकालाई नै के भन्दा हामीले दिशा स्थिति भन्छौँ है अनि हामी दिशा स्थिति जस्तै हामीले अघि होइन ओबाट एको दिशा स्थिति हामीले देखायौँ त होइन त 60 डिग्री भनेर 060 हो कि होइन हो कुनै स्थानबाट अर्को स्थानको दिशा स्थिति प्रोटेक्टरले नापेर हामीले डिग्रीमा लेख्छौँ अनि दिशा स्थिति जनाउन हामीले तिनवटा अङ्कको प्रयोग गर्छौँ होइन हामीले कतिवटा अङ्क प्रयोग गर्छौँ तिनवटा त्यसैले 60 डिग्री आयो त्यसलाई हामीले तिनवटा अङ्क प्रयोग गर्दाखेरि 060 हामीले लेखेको हो है ल हामीले दिशा स्थितिको बारेमा हामीले छलफल गऱ्यौँ अब हामी चाहिँ केही प्रश्नको बारेमा हामी समस्याहरू समाधान गर्छौँ है त ल यहाँ हेर्नुहोस् त दिएको चित्रमा स्थान ओबाट स्थान पीको दिशा स्थिति छलफल गरेर लेख्नुहोस् भनेर भनेको छ हामीले हेर्नुहोस् है ओ यहाँ छ अनि यहाँ स्थान के छ पी छ अब ओबाट पीको दिशा स्थिति कति होला भनेर हामीले अब गर्नुभयो हामी छलफल हामी कसरी यसको दिशा स्थिति कति हुन्छ भने कसरी लेख्छौँ भन्नुहोस् त हो हामी के गर्छौँ अब ओएनलाई हामीले ओएन भनेको के हो त यो उत्तर दिशा जनाउने रेखा हो होइन यसलाई हामीले आधार मानेर अनि प्रोटेक्टरले घडीको सुई घुम्ने दिशातिर हामीले यो कोण नाप्छौँ यसरी नाप्दाखेरि जति आउँछ त्यही नै हाम्रो के हुन्छ भने होइन पी बिन्दु ओदेखिको दिशा पी बिन्दुको ओदेखिको दिशा स्थिति हुन्छ ओबाट
पी को दिशा स्थिति हुन्छ हो ल यसमा क मा है ख मा हेर्नुस् त ख मा के छ त हाम्रो यहाँ छ पी बिन्दु यहाँ छ अब ओ बाट पी को दिशा स्थिति निकाल्नु पर्यो भनेपछि हाम्रो आधार रेखा त ओ यानी यो हुन्छ हुन्छ कि हुँदैन भनेपछि हामीले घडीको सुई घुम्ने दिशा भनेपछि चाहिँ हामीले यो कोण नाप्नु पर्यो कि परेन पर्यो हो ल त्यसो भए हेर्नुस् त अब हामीले के भन्छौँ स्थान ओ बाट स्थान पी को दिशा स्थिति पत्ता लगाउन ओएन रेखालाई आधार मानेर घडीको सुई घुम्ने दिशामा कोण एनओपी प्रोटेक्टरले नाप्नुपर्छ भने मैले होइन ल अब मैले क को नापेर हेर्छु है कति हुँदो रहेछ हेर्नुहोस् है हाम्रो क को प्रश्न यो हो यसलाई मैले नापेर हेर्छु हेर्नुहोस् त ल हेर्नुहोस् प्रोटेक्टरले यसलाई नाप्यो नाप्दाखेरि कति आएछ हेर्नुहोस् त होइन घडीको सुई घुम्ने दिशा यसरी हुन्छ यसरी नाप्दाखेरि माथिबाट हामी पढ्छौँ जिरो भयो यहाँ टेन ट्वेन्टी थर्टी फोर्टी फिफ्टी अनि कति आयो सिक्सटी आयो हो भनेपछि हामीले कोण यो एनओपी कति पायौँ त 60 डिग्री पायौँ नाप्दाखेरि होइन भनेपछि दिशा स्थिति कति भयो त होइन पी को पी स्थान पी को ओबाट दिशा स्थिति कति भयो जिरो सिक्स जिरो डिग्री भयो होइन हो ल हेर्नुहोस् है एङ्गल एनओपी 60 डिग्री आयो तसर्थ ओबाट स्थान पी को दिशा स्थिति जिरो सिक्स जिरो डिग्री भयो हो ल अब हाम्रो खमा के थियो हेर्नुहोस् त खको प्र समस्या यो हो हामीसँग अब हामीलाई कुन कोण नाप्नु छ यो कोण नाप्नु छ हो कि होइन अब यो कोण नाप्नलाई अघि मैले तपाईँलाई देखाएँ यसरी पुरै सर्कल बनायो भने कति डिग्री हुन्छ 360 डिग्री हुन्छ हो कि होइन हो अब हामीले यो एनओपी यसलाई यो कोणलाई हामीले नाप्दिएर के हो त यो न्यून कोण हो नि यो यसलाई चाहिँ हामीले घडीको उल्टो दिशा यताबाट नापेर अनि हामीले 360 घटायौँ भने यो कोण आउँछ कि आउँदैन भन्नुहोस् त आउँछ नि हो ल अर्को तरिका पनि तपाईँ भन्नुहोस् त कसरी गर्न सक्नुहुन्छ हो अर्को तरिका तपाईँ के गर्नुभयो ल यो सिधा रेखा एनओलाई हामीले यसरी सिधा बढायो भने यसरी तन्कायो भने होइन यो कोण कति बन्ला त्यसरी तन्काइसकेपछि 180 डिग्री भन्छ हो कि होइन हो त्यसपछि यहाँबाट जुन अर्को रेखा बन्छ यो रेखाले यहाँदेखि यहाँसम्म यसरी कोण नाप्यो भने अनि यो दुइटै कोणलाई जोडेर पनि हामीले यो कोण निकाल्न सक्छौँ हो तर मैले के गरेको छु भने यहाँ हेर्नुहोस् त मैले यो कोण पहिले नाप्छौँ अनि यो कोण नापिसकेपछि 360 मैले यो कोणलाई घटाएँ भने हाम्रो कुन कोण बाँकी हुन्छ यो कोण बाँकी हुन्छ हो यसलाई नै के भन्छ भन्दाखेरि होइन ओदेखि पी स्थानसम्मको दिशा स्थिति भन्छ होइन ल हेर्नुहोस् है मैले प्रोटेक्टरले नापेँ नाप्दाखेरि अब मैले कताबाट नापेको छ यो कोण चाहिएको छ हामीलाई हो कि होइन हामीलाई चाहिएको त यो कोण हो तर मैले यो कोण नापेँ यताबाट हेर्नुहोस् है घडीको उल्टोबाट सुई घुम्ने दिशा उल्टोबाट भन्दाखेरि अब हेर्नुहोस् है जिरो कहाँ छ तल छ यहाँ जिरो छ यहाँ टेन छ ट्वेन्टी छ थर्टी छ फोर्टी छ अनि फोर्टी यहाँ फिफ्टी छ तर फोर्टीभन्दा अलिकति अगाडि छ 42 छ यो हेर्नुहोस् है यहाँ यो 42 भनेपछि एनओपी यो न्यून कोण कति आयो त 42 डिग्री आयो हो यो 42 डिग्री आइसकेपछि अब हामीलाई चाहिएको त यो कोण हो भनेपछि यो कोण भनेको के हो भन्दाखेरि 360 यो पुरै कोणबाट यो कोण माइनस गऱ्यो भने यो कोण आयो नि त हो ल त्यसो भए हेर्नुहोस् त के भन्छ हामीले यहाँ न्यून कोण एनओपी 42 डिग्री आयो छ होइन घडीको सुई घुम्ने दिशामा एनओपी भनेपछि यो कोण भयो यो कोण भनेको 360 माइनस 42 भनेको कति आयो त 318 डिग्री आउँछ तसर्थ स्थान ओबाट पीको दिशा स्थिति कति भयो त 318 डिग्री भयो किन यहाँ तिनवटा के त अङ्क त आफै छ त्यसैले यहाँ जिरो मैले हामीले थप्नु पर्दैन त्यसले 318 डिग्री के भयो त स्थान पीको दिशा स्थिति कहाँबाट त स्थान ओबाट यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि दिएको चित्रमा हामीले दिशा स्थिति हामीले पत्ता लगायौँ के गरेर प्रोटेक्टरले नापेर होइन ल अब हामी अर्को समस्या हेरौँ है यहाँ के छ समस्या दुईमा कुनै स्थान पीबाट दिएको दिशा स्थितिमा पर्ने एक स्थान छलफल गरेर पत्ता लगाउनुहोस् भनेर भन्यो यहाँ दुईवटा मैले प्रश्न राखेको छु कमा एउटा 040 डिग्री अनि अर्को 260 डिग्री है ल पहिले कल हामी छलफल गरौँ हाम्रो यहाँ दिशा स्थिति कति छ त 040 डिग्री छ यो कहाँ त कुनै स्थान पीबाट छ पीबाट होइन पीबाट दिशा स्थिति यतिमा पर्ने अर्को एउटा स्थान हामीले के गर्नु पत्ता लगाउनु पर्यो भने यसलाई हामीले कसरी गर्छौँ हेर्नुहोस् त ल म तपाईँलाई यहाँ यसलाई देखाउँछु म हेर्नुहोस् है यसलाई कसरी गर्छौँ जस्तै एउटा पोइन्ट एउटा बिन्दु मैले यहाँ क को है पहिले हामी पहिले हामीले क को लागि हामी छलफल गर्छौँ है प्रश्न हाम्रो समस्या दुईको क को लागि छलफल गर्छौँ है
एउटा स्थान हामीले यहाँ पी लिया छौँ यहाँ है यो पी भयो होइन पीबाट हाम्रो दिशा स्थिति कति छ भन्नुहोस् त दिशा स्थिति हाम्रो 040 छ हो कि होइन भनेपछि हामीले अब अर्को स्थान पत्ता लगाउन पहिले हामीलाई के चाहियो भन्दाखेरि चाहिँ एउटा होइन आधार रेखा चाहियो हाम्रो आधार रेखा हामीले त्यहाँ के देखाएको थियौँ त चित्रमा ओएन देखाएको थियौँ यहाँ हामीले स्थान केले पी लिएका छौँ भनेपछि हामीलाई पहिले के चाहियो त एउटा ठाडो रेखा पिएन चाहियो है ल मैले यहाँ तपाईँलाई पिएन यसरी ठाडो रेखा बनाएँ है ल यो पिएन भयो होइन यो पी भयो यहाँ चाहिँ यो एन भयो होइन यो के भयो त हाम्रो उत्तर दिशा भयो अनि यस पिएनलाई मैले अब आधार बनाएँ यो आधार बनाइसकेपछि अब हामीलाई पीबाट अर्को एउटा के पत्ता लगाउनु पऱ्यो स्थान पत्ता लगाउनु पऱ्यो त्यो स्थान पीबाट त्यो स्थानसम्मको दिशा स्थिति कति छ हाम्रो 040 degrees छ भनेको 40 degrees छ होइन त्यसो भए ल अब हेर्नुहोस् यो प्रोटेक्टरले हामीले के गर्छ भने यसरी हामीले यो पिएनलाई हामीले आधार रेखा बनाउँछौँ है आधार रेखा मानेर अब प्रोटेक्टरको सेन्टरलाई हामीले यहाँ यसरी पीमा राख्यौँ है यसरी हामीले पीमा राख्यौँ होइन त यसरी पीमा राखिसकेपछि अब हामीलाई कति डिग्री दिएको छ उसले 40 degrees दिएको छ हाम्रो जिरो त यहाँ छ हेर्नुहोस् होइन जिरो हाम्रो यहाँ छ जिरो छ यसरी यहाँ होइन ल यसरी जिरो भइसकेपछि अब जिरोबाट सुरु हुन्छ हेर्नुहोस् है यहाँ 10 भयो यहाँ हो कि होइन यहाँ 20 भयो यहाँ 30 भयो यहाँ 40 भयो कहाँ छ त यहाँनिर छ 40 हो कि ल यसरी हामीले यहाँ चिनो लगायौँ 40 हो ल यसरी चिनो लगाइसकेपछि अब हामीले के गर्छौँ त यो पीलाई यो बिन्दुसँग हामीले यसरी जोडौँ है यसरी हामीले पीलाई यो बिन्दुसँग जोडौँ यसरी यसरी जोड्यौँ है जोडेपछि हामीले यो बिन्दु पायौँ कि पाएनौँ यो भनौँ ए भनौँ न है यसरी चाहिँ हामीले यो कति डिग्री छ यो हाम्रो यो कति डिग्री छ 40 degrees छ भनेपछि अब एको दिशा स्थिति पीबाट कति आयो त 040 degrees आयो यसरी चाहिँ हामीले के गर्यो भने अर्को स्थान हामीले पत्ता लगायौँ है बुझ्नुभयो होइन त्यस्तै गरेर अब खमा पनि छ तपाईँलाई खमा कति डिग्री दिएको छ त 260 degrees दिएको छ हो जस्तै अघि हामीले के गरेका थियौँ भन्दाखेरि चित्रमा हामीले तपाईँलाई देखाएको थियौँ नि मैले उल्टोबाट चाहिँ कति डिग्री जोडे घटाएर चाहिँ अनि त्यो कति त 318 degrees ल्याएको निकालेको थियौँ नि हो त्यस्तै गरेर तपाईँले 260 degrees निकाल्नु पऱ्यो 260 निकाल्दाखेरि अब हाम्रो पुरा कति डिग्री हुन्छ त 360 degrees हुन्छ हो कि हुन्छ कि हुँदैन 360 degrees हुन्छ 360 degrees अब हाम्रो खमा के छ यो त कको भयो बुझ्नुभयो कको हामीले कसरी स्थान पत्ता लगाउँछौँ भनेर यदि हामीलाई दिशा स्थिति दिएको छ भने हामीले यहाँ दिशा स्थिति दिएको थियो हामीले के गर्यो भने ल हेर्नुहोस् है मैले यो चित्र बनाउँदाखेरि अब 40 degrees बनाएँ 40 degrees हाम्रो पोइन्ट के ए आयो होइन यसरी आयो यसरी आइसकेपछि अब हाम्रो पीदेखि एसम्मको दिशा स्थिति हामीलाई कति दिएको थियो त हामीले दिशा स्थितिबाट हामीले दिशा स्थितिबाट यो बिन्दु यो के स्थान पत्ता लगायौँ त्यसो भए हामी के भन्छौँ भने अब यहाँ चाहिँ होइन स्थान पीबाट होइन स्थान एको दिशा स्थिति कति रहेछ त 040 degrees रहेछ भने यसरी हामीले लेख्यौँ हामीले है ल बुझ्नुभयो नि त यो कको त्यस्तै गरेर अब हामी खमा छलफल गरौँ त छ खमा हामीलाई के दिएको छ हेर्नुहोस् त हामीलाई खमा के दिएको छ भन्दाखेरि चाहिँ हाम्रो खमा के दिएको छ खमा चाहिँ हामीलाई खमा चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ 260 degrees हामीलाई दिशा स्थिति दिएको छ हामीलाई है अब हामीलाई बिन्दु पीबाट अब 260 degrees दिशा स्थिति हुने हामीले एउटा स्थान पत्ता लगाउनु पऱ्यो है हामीले अब बिन्दु पीबाट हामीले 260 degrees दिशा स्थिति हुने हामीले के गर्नु पऱ्यो त बिन्दु पत्ता लगाउनु स्थान पत्ता लगाउनु पऱ्यो भनेपछि पहिला हामीले के गर्छौँ हेर्नुहोस् त अब हामीले ल बिन्दु एउटा पी लियौँ हामीले है यो पी लियौँ बिन्दु पी लिइसकेपछि अब हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ आधार रेखा चाहियो हाम्रो आधार रेखा के हो त पिएन भयो होइन ल मैले अब पीबाट एउटा ठाडो रेखा पिएन यहाँ खिच्छौँ है त ल पिएन हामीले यसरी ठाडो रेखा बनायौँ यो पिएन भयो है यसलाई हामीले आधार मान्नु पऱ्यो यो आधार मानेर अब हामीलाई घडीको सुई घुम्ने दिशामा कति बनाउनु पऱ्यो त 260 degrees बनाउनु पऱ्यो हो
अब 260 डिग्री बनाउँदाखेरि अब 260 डिग्री बनाउनु पऱ्यो भनेपछि अब यो पुरै घुम्यो भने कति डिग्री हुन्छ त 360 डिग्री हुन्छ हुन्छ कि हुँदैन हुन्छ है त्यसरी गर्नु भए पनि हुन्छ तपाईँले अथवा तपाईँले के गर्नुहोस् भने यो सिधा रेखालाई अब हामीले तलसम्म लम्ब्याउँ यसरी तलसम्म तन्काउँदाखेरि यसरी हामीले यसलाई तलसम्म तन्क्याउँदाखेरि यसरी लम्ब्याउँदाखेरि अब यहाँदेखि यो बिन्दु त हाम्रो यो पी हो भनेपछि यो कति डिग्री बन्छ यहाँ यसरी भन्नुहोस् त हो 180 डिग्री बन्छ भन्छ कि भन्दैन 180 डिग्री भन्यो किन यो नर्थ हो यसको ठ्याक्क अपोजिटमा यो त साउथ हुन्छ नि भनेपछि नर्थ र साउथमा को बिचमा कति डिग्री कोण हुन्छ त 180 डिग्रीको हुन्छ हामीलाई यहाँ कति डिग्री चाहिएको छ त 260 डिग्री चाहिएको छ हो भनेपछि अब 180 डिग्रीमा हामीले कति प्लस गऱ्यो भने हामीलाई 260 डिग्री चाहियो त भन्नुहोस् त भन्दाखेरि हेर्नुहोस् त यहाँ भनेपछि यो 260बाट 180 हामीले माइनस गर्नु पऱ्यो हो कि होइन 260बाट 180 माइनस गर्दाखेरि कति चाहियो त 80 चाहियो कि चाहिएन 80 चाहियो भनेपछि हामीलाई यहाँ कति डिग्री चाहियो भन्दाखेरि चाहिँ यहाँ 180 डिग्री प्लस 80 डिग्री गऱ्यो भने 260 हुन्छ कि हुँदैन हेर्नुहोस् त हुन्छ नि हो है यो कति हुन्छ त 260 डिग्री हुन्छ भनेपछि अब फेरि हामीलाई यहाँबाट कति डिग्री चाहियो त्यसो भए 80 डिग्री चाहियो नि त हामीलाई होइन यहाँबाट फेरि कति चाहियो हामीलाई 80 डिग्री चाहियो अब 80 डिग्री हामीले यहाँबाट बनाउनु पऱ्यो होइन फेरि हामीले कति डिग्री बनाउनु पऱ्यो 80 डिग्री बनाउनु पऱ्यो भनेपछि अब फेरि हामी के गर्छौँ भने यो हाम्रो आधार रेखामा फेरि हामीले के गर्छौँ भने यसरी प्रोटेक्टरको यो आधार रेखा हामीले राखेर यहाँ हामीले होइन सेन्टरलाई यसरी यसरी गर्छौँ है अब हामीलाई कति डिग्री चाहियो यहाँ 80 डिग्री चाहियो अब 0 डिग्रीबाट हेर्नुहोस् है 0 छ 10 छ 20 छ यसरी 30 40 50 60 70 80 कहाँ छ त यहाँनिर छ हेर्नुहोस् है मैले यहाँ चिनो लगाएँ 80 भनेपछि अब यो रेखा र यो बिन्दु पी बिन्दु र मैले यहाँ जनाएको बिन्दु छ नि यसलाई मैले जोड्यौँ है यसरी जोड्दाखेरि हेर्नुहोस् है मैले यसरी यसलाई मैले यो जोडेँ यसरी रेखालाई यसरी जोड्दाखेरि अब यो कोण यसरी कति आयो त 180 डिग्री आयो अनि यहाँबाट यो कति आयो यो 80 डिग्री आयो होइन यो कति डिग्री छ 180 डिग्री छ 180 डिग्री र 80 डिग्री जोड्यो भने यो पुरा कति भयो त हाम्रो 260 डिग्री भयो कि भएन भयो है भनेपछि हाम्रो अब पीदेखि पीबाट हाम्रो अब दिशा स्थिति 260 डिग्री भएको बिन्दु हामीले यहाँ ए पायौँ यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि होइन दिएको दिशा स्थितिबाट र दिएको बिन्दुबाट चाहिँ हामीले के गर्छौँ भने अर्को हामीलाई स्थान पत्ता लगाउनु पनि बिन्दु हामीले पत्ता लगाउन सक्छौँ होइन यसरी चाहिँ हामीले के गर्यो त स्थान पत्ता लगायौँ होइन त ल अघि मैले के गरेको थिएँ भने अब दिशा स्थिति अघि कमा चाहिँ के गरेको थिएँ भन्दाखेरि चाहिँ 40 डिग्री निकाल्दाखेरि दिशा स्थितिमा चाहिँ मैले अगाडि 0 थपेँ किन हामीले के भनेको छ भन्दाखेरि दिशा स्थितिमा चाहिँ हामीले कतिवटा अङ्क प्रयोग गर्छौँ 3 अङ्क प्रयोग गर्छौँ त्यसैले त्यहाँ के भयो त 40 मात्रै भन्दा 2 मात्रै अङ्क भयो त्यसैले हामीले 0 अगाडि राख्यौँ होइन यदि हामीले यहाँ जस्तै अघि के थियो हाम्रो 40 थियो है यदि हामीले पछाडि 40 राखेको त कति हुन्थ्यो त 400 हुन्थ्यो होइन त तर हाम्रो कति हुन्छ त कम्प्लिट रोटेसनमा 360 मात्रै हुन्छ त्यसैले हामीले के गर्छौँ भने यतातिर नराखेर हामीले पछाडिपट्टि हामीले यसरी राख्छौँ 3 डिजिटमा तर यहाँ अलरेडी कतिवटा डिजिट छ त दिशा स्थितिमा 3 अङ्क त अलरेडी छ यहाँ होइन त्यसैले हामीले यहाँ के 0 थप्नुपर्छ पर्दैन हो यहाँ कति हुन्छ त्यसो भए 260 डिग्री हुन्छ किन यहाँ आफै कतिवटा अङ्क छ यहाँ यो दिएको दिशा स्थितिमा आफै 3 अङ्क भएकोले हामीले यहाँ 0 थप्नु परेन किन भने हामी के भनेको छौँ त दिशा स्थिति जनाउनलाई हामीले 3 अङ्क प्रयोग गर्छौँ भनेको छौँ हो ल यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ होइन एउटा स्थानबाट होइन दिएको दिशा स्थिति अनुसार हामीले अर्को स्थान हामीले पत्ता लगाउँ है त ल मैले तपाईँलाई अर्को एउटा समस्या ल्याएको छु समस्या नम्बर 3 हेर्नुहोस् त दिएको चित्रमा स्थान एबाट स्थान बीको दिशा स्थिति प्रोटेक्टरको सहायताले पत्ता लगाई है यहाँ चित्र देखाएको छ हेर्नुहोस् यो चित्र छ यहाँ चित्रमा तपाईँको स्थान ए यहाँ छ स्थान बी यहाँ छ है त एबाट बीको दिशा स्थिति हामीले प्रोटेक्टरले देखाउँ पत्ता लगाउनु पऱ्यो पहिले पत्ता लगाइसकेपछि अनि फेरि स्थान एको दिशा स्थिति बीबाट फेरि हामीले
होइन के गर्नु निकाल्नु पऱ्यो यसलाई कसरी गर्ने भन्नुहोस् है ल मैले यो चित्रलाई होइन मैले यहाँ चाहिँ अब हुबहु म यहाँ चाहिँ यो चित्रलाई चाहिँ म यहाँ बोर्डमा लेख्ने गर्छु है त ल हेर्नुहोस् है त यहाँ हेर्नुहोस् है एउटा मैले यसरी यो होइन यो यान वान भयो यहाँ यो ए भयो है त यसरी अनि त्यहाँबाट यसरी यहाँ यहाँ भयो अनि यहाँनिर ल त्यो यन टु भयो यहाँ बी भयो है ल हेर्नुहोस् ठ्याक्क तपाईँलाई मैले त्यहाँ होइन यो स्लाइडमा देखाएको जस्तै यो चित्र भयो कि भएन हेर्नुहोस् त है यो चित्र भयो होइन हाम्रो ल अब दिशा एउटा स्थान ए छ अर्को स्थान हाम्रो बी भयो है अब एबाट पहिले बीको दिशा स्थिति पत्ता लगाउनु पऱ्यो हामीले है त अब एबाट बीको दिशा स्थिति भनेको के हो भन्दाखेरि चाहिँ यो यन वान एबी यो कोण चाहिँ के हो भन्दाखेरि चाहिँ नापेर आएको नै के हो त एबाट बीको दिशा स्थिति हो भनेपछि अब हामीले यो कोणलाई हामीले के गर्नु पऱ्यो त प्रोट्रेक्टरले नाप्नु पऱ्यो होइन अब प्रोट्रेक्टरले नाप्दाखेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब प्रोट्रेक्टरको यो बेस आधार जुन छ त्यसलाई हामीले कहाँ राख्छौँ भन्दाखेरि यो एएन वनलाई आधार मानेर हामीले यो कोण अनि प्रोट्रेक्टरको यो केन्द्रलाई हामीले एमा राख्छौँ है ल यहाँ हेर्नुहोस् है मैले कसरी राखेँ यो भयो यसलाई आधार माने यसको यो बेसलाई हामीले यहाँ माने अनि हाम्रो यो सेन्टरलाई यसरी राखेर हामीले यसरी गऱ्यौँ है यसरी गर्दाखेरि अब हामीले यसरी नाप्दाखेरि हेर्नुहोस् त हाम्रो कुन कुन यो कुन नाप्नु छ हो कि होइन घडीको सुई घुमेको दिशामा भन्दाखेरि हामीले यो कुन नाप्दाखेरि अब हेर्नुहोस् त हाम्रो कति हुन्छ यहाँबाट हेर्नुहोस् है ल ठ्याक्क मैले यसरी यहाँ राखेँ यसरी तपाईँले पनि गर्नुहोस् है ल यसरी नाप्दाखेरि हेर्नुहोस् है जिरो यहाँ छ टेन ट्वेन्टी थर्टी हो फोर्टी फिफ्टी सिक्सटी सेभेन्टी सेभेन अलिक बढी छ हेर्नुहोस् है सेभेन्टी वानमा आयो हो कि होइन ल सेभेन्टी वान हो त्यसो यो कोण कति आयो त सेभेन्टी वान आयो हो यो एङ्गल यन वान एबी यो सेभेन्टी वान डिग्री आएको छ भनेपछि अब बीको एबाट दिशा स्थिति कति भयो भन्नुहोस् त सेभेन्टी वान हो कति हो भन्नुहोस् त होइन कति हो त जिरो सेभेन वान किन हामीले छलफल गरेका थियौँ नि त होइन दिशा स्थिति देखाउनलाई कतिवटा अङ्क चाहिन्छ हामीलाई तिनवटा अङ्क चाहिन्छ त्यसै हामी के भन्छौँ अब हेर्नुहोस् त यहाँ होइन स्थान एबाट होइन स्थान बीको दिशा स्थिति कति भयो त जिरो सेभेन वान जिरो भएछ होइन यति रहेछ है ल अब हामीलाई के चाहियो त हामीलाई प्रश्नले के भनिएको छ भन्नुहोस् त अब बीबाट एको दिशा स्थिति चाहियो हामीलाई हो कि होइन अब बीबाट एको दिशा स्थिति ल्याउनलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब फेरि हामीलाई कुन चाहियो बीबाट कुन भन्दाखेरि यहाँ त हाम्रो के छ त आधार रेखा त यो बिएन टू छ अब यो आधार रेखा भइसकेपछि हामीलाई घडीको सुई घुम्ने दिशामा चाहियो कोण हो कि होइन घडीको सुई भनेपछि यसरी घुम्यो भनेपछि यो भयो हामीलाई यो कोण चाहियो अब है अब यो कोण निकाल्न हामीले के गर्ने यो त हामीले यो दिशा स्थिति हामीले प्रोटेक्टरको सहायताले निकाल्यौँ हो प्रोटेक्टरको सहायताले हामीले गरी गरेन गऱ्यौँ अब हामीलाई के चाहियो त यो कोण चाहियो यो कोण हामीले अब कसरी निकाल्छौँ अनि हामी के गर्छौँ यो एएन वान होइन र बिएन टू यी दुई रेखाहरू के हुन् त अघि तपाईँले भन्नु के हुन् त समान्तर रेखा हुन् होइन एएन वान र बिएन टू समानान्तर छन् होइन यी दुईवटा के छ समानान्तर छन् हो समानान्तर भइसकेपछि अब एन वान एबी यो कोण यन टू बिए यो कोण के हुन्छ त के हुन्छ भन्नुहोस् त भित्री क्रमागत कोण हुन्छ जसलाई हामीले इङ्ग्लिसमा के हुन्छ त को इन्टेरियर एङ्गल भन्छौँ है ल त्यो भइसकेपछि अब यो दुईवटा कोणको जोडफल कति हुन्छ त यो दुईवटा कोणको जोडफल के हुन्छ 180 डिग्री हुन्छ जुन तपाईँले होइन केमा त ज्यामितिमा कोण पाठमा पढ्नु भएको छ नि तपाईँहरूले त होइन त
कोण पाठमा के पढ्नुहुन्छ, न्यून कोण, अधिक कोण, सरी त्यसपछि तपाईँले के पढ्नु भएको छ त, भित्री क्रमागत कोण अनि अल्टरनेट एङ्गल, एकान्तर कोण, सङ्गत कोणहरू पढ्नु भएको छ नि। हो, यो त के हो त, भित्री क्रमागत कोण हो। भनेपछि हामी के भन्छौँ यहाँ, कोण यन वान एबी प्लस कोण यन टू बिए इजकल टु 180 डिग्री। किन? यो दुईवटा रेखा समान्तर भएकोले यो कोण प्लस यो कोण 180 डिग्री हुन्छ है। ल, अब यो भइसकेपछि अब अर यो कोण तपाईँलाई कति थाहा छ भन्दाखेरि 71 डिग्री। ई यन वान एबी कति त 71 डिग्री हो है। हामीले के त एएन वान र बिएन टू समान्तर छ भनेको छौँ हामीले। यो समान्तर भइसकेपछि यन वान एबी यो कोण र यन टू बिए यो कोण है, यो दुईवटा कोण के हुन् त, भित्री क्रमागत कोण हुन् र यिनीहरूको जोडफल कति हुन्छ 180 डिग्री हुन्छ। त्यसरी मैले यहाँ के लेखेँ त, कोण यन वान एबी यो प्लस कोण यन टू बिए भनेको यो कोण हो है। यन टू बिए फेरि यता बाहिर पनि छ, यो वृहत कोण, यो वृहत कोण होइन, यो अधिक कोण, यो भित्र कोण हो यो है, यो भित्री कोण हो यन टू बिए है। यो कोण भयो हाम्रो, यो हामीले निकाल्नु पऱ्यो। त्यसैले यो कोण यन टू बिए यो कुन कोण त, यो भित्री कोण हो, यसलाई हामीले यो वृहत कोण भन्छौँ, यो के भन्छ अधिक कोण भन्छौँ यसलाई, यसलाई के भन्ने त अधिक कोण है, इजकल टु 180 डिग्री भयो। अब हामीलाई यो कोण कति आउँछ त्यसो भए, अर कोण यन टू बिए इजकल टु 180 डिग्री, अनि यो हामीले के भयो त साइड चेन्ज गऱ्यो भने माइनस 71 हुन्छ। भनेपछि अब हामीले घटाउँदा कति आउँछ, यो 10 वन गर्दाखेरि 9 भयो, अनि यो 0 भयो किनभने 7 माइनस 7 0 अनि यो 1 भनेको यो भित्री कोण हाम्रो कति आयो भने 109 डिग्री आयो है। यो 109 डिग्री आयो। हामीलाई के चाहियो त, दिशा स्थिति कसको त, ए को बीबाट। अब ए को बीबाट दिशा स्थिति भनेको कुन कोण हो त, यो कोण हो, यो बाहिरी कोण, यो कोण हो हाम्रो है। त्यसो भए अब हामी के भन्छौँ भन्दाखेरि चाहिँ, स्थान ए को स्थान बीबाट दिशा स्थिति है त। ल, म यहाँ लेख्छु है, स्थान ए को स्थान बीबाट दिशा स्थिति यो भनेको कति भन्दाखेरि चाहिँ, यो पुरै हामीलाई चाहियो दिशा स्थिति यो हो हाम्रो होइन, भनेपछि पुरै कति हो त 360 डिग्री, भनेपछि 360 डिग्री अनि माइनस यो भित्री कोण होइन, यो भित्री कोण कति त 109 डिग्री भयो, माइनस 109 डिग्री भयो। अब यो हामीले सब्ट्र्याक गरौँ, अब यो 0 भनेको 10 9 गयो 1 भयो, अनि यहाँ 5 बाँकी भयो, 5 माइनस 0 5 भयो होइन, अनि यो 3 1 गयो 2 भयो, भनेको 251 डिग्री आयो। भनेपछि के भयो त, ए को होइन दिशा स्थिति कहाँबाट, बीबाट कति आयो त 251 डिग्री आयो। भनेपछि यहाँ कति छ त, 3 डिजिट छ कि छैन, छ। भनेपछि हामीले 0 थप्नुपर्छ, पर्दैन। त्यसो भए हामीले के भन्यो भन्दाखेरि चाहिँ, एबाट बीको दिशा स्थिति हामीले कति पायौँ भन्दाखेरि चाहिँ 071 डिग्री पायौँ प्रोटेक्टरले नापेर। भनेपछि अब हामीले ज्यामितीय रुलबाट होइन, ज्यामितीय नियम भनेको कोणहरूको हाम्रो ज्यामितीय नियमअनुसार हामीले अब बीबाट एको दिशा स्थिति कति पायौँ भन्दाखेरि चाहिँ 251 डिग्री पायौँ। यसरी चाहिँ हामीले के गर्यो भने समस्या 3 हामीले समाधान हामीले गऱ्यौँ है। ल, अब तपाईँलाई हेर्नुहोस् त, मैले समस्या 4 देखाएको छु यहाँ। यो समस्या 4 तपाईँहरूले होइन, अब एबाट बीको दिशा स्थिति यहाँ 070 डिग्री छ होइन। अघि मैले तपाईँलाई अब एबाट बीको दिशा स्थिति थिएन चित्रमा, थियो त, थिएन नि, मैले के गरेँ त प्रोटेक्टरले नापेर देखाएँ, यहाँ दिएकै छ। अब तपाईँलाई फेरि के भयो त, अब बीबाट एको दिशा स्थिति तपाईँले निकाल्नु पऱ्यो। भनेपछि यो तपाईँले चाहिँ आफैले तपाईँले यसलाई चाहिँ होइन, यो यसको समाधान गर्ने कोसिस गर्नुहोस्, छलफल गरेर यसको समाधान निकाल्नुहोस् है त। ल, त्यस्तै गरिकन मैले तपाईँलाई एउटा परियोजना कार्य दिएको छ, हेर्नुहोस् है। परियोजना कार्य के छ त भन्दाखेरि चाहिँ, कक्षा कोठामा तपाईँ बस्नुभएको छ, तपाईँको साथी पनि बस्नुभएको छ, तपाईँ बस्नुभएको स्थानबाट
तपाईको साथी बसेको स्थानको दिशा स्थिति चाहिँ 100 डिग्री छ भने तपाईको साथी बसेको स्थानबाट तपाई बस्नु भएको स्थानको दिशा स्थिति कति हुन्छ तपाईले चित्र निर्माण गरेर यो पत्ता लगाउनुस् है यसरी चाहिँ आज हामीले के गरे भन्दाखेरि चाहिँ दिशा स्थितिको बारेमा जसलाई हामीले इंग्लिशमा के भन्छौं बेरिङ भन्छौं हैन बेरिङको बारेमा हामीले के गर्दा त छलफल गर्यौं है भन्दाखेरि तपाईले आजको कक्षामा के गर्नुभयो भन्दाखेरि चाहिँ दिशा स्थिति र स्केल ड्राइङ पाठ अन्तर्गत हामीले दिशा स्थितिको बारेमा दिशा स्थिति भनेको के हो दिशा स्थिति परिभाषा के हो हैन दिशा एउटा स्थानबाट अर्को स्थानको दिशा स्थिति हामीले कसरी पत्ता लगाउने भन्ने बारे हामीले छलफल गर्यौं र तपाईको हैन पाठ 20 मा रहेको हैन पहिलो अभ्यास 20.1 मा भएको हैन समस्याहरू चाहिँ आज हामीले जुन क्लासमा छलफल गर्यौं आजको कक्षामा छलफल गर्यौं त्यस अनुसार तपाईहरुले चाहिँ त्यसमा भएको त्यो अभ्यासमा भएको चाहिँ प्रश्नहरू चाहिँ हैन समस्याहरू चाहिँ तपाईहरुले सजिलैसँग चाहिँ तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएछु यति भन्दै म तपाईबाट बिदा हुन्छु नमस्कार